तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोकाभिट विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलै विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काहीँ जन गया हाँ भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान् तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिने गोजिन रुपियाँ कम भया झिक्क सकिने बर्ता भया जमा गद्द सकिने रे बिना रुपियाँ खाता खोल्न सकिने नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्रले ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइ छ झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 9863 मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी आफ्नै मान्छे ठानी बेचान सस्ताई मूल्य आफ्नै मान्छे ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती ओ मेरा हजुरौ एकै फिट मेर भणी कुराले ध्यान दिइबर सुन्दिया हाँ दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घर जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 9848 59 16 15 सर्को बैरी ठन्नी गद्दाई काँबठे आउनु हो सर्को बैरी ठन्नी गद्दाई काँबठे आउनु हो बादल लागि पानी पड्या त गाली क्या कि पाउनु हो बादल लागि पानी पड्या त गाली क्या कि पाउनु हो नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोकाभेट सुन्नाक लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बसेका नाना भाइ बहिना इजे बाबा काका काकी दाई बाउजू बजे फुपू पोसाई कैसी कसबौ बाबु जेडज्या साली भेना जतिलै ए बेला ढोकाभेट सुन्ना छौ
सबै साइनन सारकी पुइला जिरालै गरे आजलै आइग्या तम्मैसित ढोकाबिट गद्दाकी लेखा पल्ला खण्डबठे डम्बर बाबु बोहरा रे केशवराज भट्ट बजेसितै मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन। श्रोता सङ्गी तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबठे प्रसारण हुन्नार्याको कार्यक्रम ढोकाभेट। यी कार्यक्रमलाई तमले इन्टरनेटमा लै सुन्न सक्देऊ। इन्टरनेटमा www.radio7star.org अरे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ भन्नेलाई विश्वास लिइरहेछौँ। यही बेला तमलाई सुन्नकी लेखा सार नाइ भइदिएका कोही कामका व्यस्ततामा लै होला, काम गद्दामा छौ, अब देश विदेशतिर भन्नु पर्छ। बहुत जसा सँगी काम विशेषमा हुनान्। अब उनले कोही बेला सुन्ने ढोकाबिट भन्नुभयो देखा हामीलाई चिन्ता हुन्छ। तपाईँ हामीले युट्युबमा राख्दै गरे ढोकाबिटलाई युट्युबमा राखिसके पश्चात त तमले जै बेला आफूलाई सुन्ने सार हुन्छ तै बेला सुन्न सक्या। सुदूरपश्चिम प्रदेशकी मौतारी बोली भाषालाई बचाउनकी लेखा हो ढोकाबिट। डोट्याली भाषा साहित्यको विकास गर्दाकी लेखा हो ढोकाबिट। डोट्याली भाषा साहित्यका 4 विधालाई हामीले समेट्य गरिराख्यौँ। गीति रचनालाई समेट्यौँ, डोट्याली भाषाका कवितालाई समेट्यौँ, तै पछाडि डोट्याली भाषाका गजल मुक्तकलाई समेट्यौँ। 5 दिन हम तमसित ढोकाबिट गद्दाकी लेखा हुनु इसै बेला देखा रातका 8 बजेलाई पौने 9 बजेसम्म हम तमसित ढोकाबिट गद्दौँ। कबै रचनाका माध्यमबाट ढोकाबिट गद्दौँ, कबै फोनका माध्यमबाट ढोकाबिट गद्दौँ, कबै कलाकार सर्जकसितलाई कुराकानी गद्दौँ। ढोकाबिटमा सबैको प्रतिनिधित्व हुने एकमात्रै रेडियो कार्यक्रम हो ढोकाबिट। तमलाई थाहै छ, सबैलाई हम समेट्य प्रयासमा लैछौँ। आज तमसित साधुखा गद्यौँ, हाँसी मजाक ठट्टा गद्यौँ, दिनभर लागेकी थगाइलाई मेट्य प्रयास गद्यौँ। ढोकाबिटमा तमलाई सहभागिता जनाउन सक्देऊ। 98 69 83 13 13 को बाटो तम्की लेखा सदानकी जसा खुला गरिराख्यौँ। इसैबाट आया केन कोसे लेबर आइदिया रिता त कोही जना आइदिया भन्न चाहनौ। ढोकाबिटका दारुगाड हाल्नु कलाकार अशोक बहादुर चन्दले गाएको यो भौते मिठो देउडा गीत बठे। कालैमा छाडे गया नकैको साथ भयो, दुखैको परानी भयो, दुखैको गस भयो, दुखैको परानी भयो, दुखैको गस भयो। तम्रो बाटो हेरे हेरे म पनि रोइरया, तै स्वर्गमा मेरा बाबा अचम्म भइरया, तै स्वर्गमा मेरा बाबा अचम्म भइरया। श्रोता सङ्गी आजकै लेखालाई हामीले कार्यक्रम ढोकाबिटका दारुगाडा गायक अशोक बहादुर चन्दले गाएको यो भौती मिठो देउडा गीत बठे। अभ्यालु नाइ गद्दा देखा तमसित कुरडिकानी गद्दातिर लागि जनौ। ढोकाबिटका अगौते सङ्गी कोही आइग्या भन्बर पल्ला खण्ड बठे बजे हात हलुन पसिया कहाँ बठे को आयार्यान। हजुर नमस्कार। नमस्कार मोतीजी निका छौ त? ठिक छ हजुर, तुम छ निका? निकाइ छौ भन्नु पर्छ। घरमा सबै निका छन् भ? सबै निका छन्। तमरा घरमा निका छ, वल्ला पल्ला सब निका छन् त? हमारा घरमा सबै निकाइ छन् भन्नु पर्छ। खानपिन खाया हो त मोतीजी? खानपिन आप खानु गुड पकाउन लार्यो, गुड खान लार्यो आप खानु खानपिन। आहा गुड पकाउन ना छौ। कति तौला पेल्या लिखो आज? पेल्या आप एक तौल होरी एक तौल पेल्नु 8-10 तौल पेले ल्याक छन् बहुत छन् 8-10 छन्। कति तौला चाहिँ हुनान् तमरा? अनानो तौला 20-30 35 तौला नान। ओहो बहुत हुने रे लिख तमर तरी अब की गद्दौ गुड खनाक लेखा ताइ उनु त यहाँ पठाइदेला। पठादिउँला त यहाँ आउनु भने आउन त गुड खला न यहाँ पठा भने ताले पठाउला।
अब तमले पठाइदिएलै हुने हो नति ताए उनी मौका मिल्यो भने देखा सँगै बसबर खुदेबाट मजासित बस्से थिए दरुवा बाँझेका दरुवा ट्याक्को ट्याक्को ठोस्यो मजासित तातो गुड पाक्या थियो सँगै बसबर देखा खन्थे आनन्द हुन्थ्यो अब कसो गर्दौ भने दूर रहे हम त अब आता आउन अब कि त दूर भ्याला गाडीमा आउनु त सुरुको गाडी भयो त्यो तातो गुड खलाए त्यो बसलाई त्यो गफ गर्ला कि छ ल अब जय दिन बर्ता लिख पेली उही दिन हमलाई खबर गरे आप यहाँ ल हजुर ल आज के लिए या कुशली हम के लेखा नानी आज बहुत दिनमा आयो नानी ठाड भएको भुँडु भुँडा छ ल पुइ ठाडी भाका रन्काइदियो दुधु खायो बिरालीले आइला दही खायो पौनाले आइला दही खायो पौनाले दुनिया संसार तसै रह्यो आइला परे नाडुनाले आइला परे नाडुनाले हजुर बिती सर नमस्कार लौपी छुट्टिनु नमस्कार मोतीराम भट्ट पाटन नगरपालिका 10 बटी आएर थिए बहुत धन्यवाद दिए गीत गाउने प्रयास त गर्दा थिए क्या बुढा मान्छे कबै काहीँ दिमागमा तसै हुन्छ सोचे जसो नै होइदिनु गीतका शब्दलाई भुली जनान देखा तमलाई आस 98 69 83 13 13 को बाटो तम्के लेखा खुला गरिराख्यौँ इसैबाट आया मजासित ढोकाबिट गर्ला दिनभर लागेकी थगाइलाई मेट्ने प्रयास गर्ला भोजसासँगै देखा दिनभर काममा हुन्छौ आज भोल आलु लाउने महिनालाई भन्नु पर्छ प्याज लाउने महिना कोही प्याज लाइबाट गोड्डामालै हुन्छौ कोही आलु गोड्डामालै हुन्छौ कसै ठाउँ र कोही दिनभर दरुवा गरिबर देखा अहिले थगबर घरिया हुन सकन्छौ जिजसु भइहाल्यो अहिले सँगै बसबर घर कि मौजौ सँगै बसबर मजासित ढोकाभेट सुन्नाछौ भन्ने विश्वास समारोह हो तमरी दिनभर लागि कि थगाइलाई मेट्ला ए बेला कोहीसँगै आइग्या हजुर नमस्कार नमस्कार हजुर कहाँबाट को बोल्ला छौ हजुर म रिया छेत्री बोल्दै लारे बैठेर फुर्सिनबाटे रियाजी निका छौ त हजुर हजुर निक्का छ तम छ पनि का हामीलाई निक्का छौ भन्नु पर्छ नानु हुने नाच निको छ ब हजुर मेरा छन् नाना ठुला सबै निका छन् रे तम्रा छन् पनि का यहाँलाई सबै निक्का छन् भन्नु पर्छ काम धन्दा के गर्दा छौ आज भोल काम धन्दा के नाइ घाम ताप्दा मौसम खाना बसेर न भन्नु पऱ्यो के आज भोल के नाइ काम मौसम सुन्तला बहुतै छन् त तमरातिर हजुर हजुर छन् छन् आइया खाना एकदम ल कठै लाडी उने थे देखा पटकानमा बसबर मौसम सुन्तला कलोइबर खनाके लेखा कति आनन्द हुने थियो कि गद्दौ दूर रह्या एक दिन उना पोइ खोडपेतिर हमारा देखा रेडियोका मथमा ट्याकको ल्यान्टरमा बसबर सँगै रेडियो कि मौजौ बसबर खने थेरा कसो गद्दौ दूर रह्या हजुर खोडपे त ठन्नो हुने रे क्या ठन्नो छ कि हिउनाला महिना त खोडपे त ठन्नो हुनेले यहीँ आइस्या खानाको लागि ठन्ड त बहुतै छ हजुर रेनपुरी अरू घरमुनि गेदा मेदा सबै ममुल्यान निकाय छन् भने दही पानी के बनाइरहेछौ आज भोल दही पानी भैँसु छ भैँसु पालिरहेछौ हजुर हजुर जीवलाई आनन्द छ गोरस खनाकी लेखा देखा हजुर रियाजी हजुर आज हमकी लेखा कोसेली किले आपोए सामलाका माना पकाइ लिएर भने पकाइहालौ त सामलाका माना पकाइ ल्याए हो त हजुर हजुर चिल्लो बर्ता नाइ घस राख्या अब हजुर घिउ होले नन त के नि घसिहाल घी घस राख्यो घिलै देखा बर्ता भेबर अब ठन्डका महिना उसेले सर्दी कासु लागिरहेछ मामा बर्ता चिल्ला माना भेबर आज गलो बादिन हो जीवनलाई कमकमै घि लाएर अब म रियाजी थोकाए लोभ गद्दान भन्नुपर्लै मलाई थाहा छ देखा हजुर हजुर अब माना लिएर खियौ भने अब गाँठो खोइहाल हुन्छ म सुरु गर्दा अब हुन्छ सुरु गर घरबार जोड्नु भुल भयो मेरै जन्म्याएको आखिर जोबन ओइलिएको फुल भयो जोगी भई भिग माग्न आउलो घरबार जोड्नु भुल भयो मेरै जन्म्याएको आखिर जोबन ओइलिएको फुल भयो
बिर्सी बाजा घरदार जोड्नु भुल भयो फुरफुरानी जाखा आखिर जोबन ओइलेको फुल भयो भेट हुनु त काहो घरदार जोड्नु भुल भयो बोली सुनलाख आखिर जोबन ओइलाको फुल भयो भिराई काट्या कोइरालाइका घरबार जोड्नु भुल भयो चौला रुखै सुके आखिर जोबन ओइलाको फुल भयो जैको मन हौसिया घरबार जोड्नु भुल भयो उहीको कर्म दुखे आखिर जोबन ओइलाको फुल भयो हजुर रियाजी हजुर हजुर घरबार जोड्दामा साँच्ची भुल भयाद नै हो त ना खाली गीत मात्र हो रे क्या गीत मात्रै हो जीवले अब कबै काहीँ देख्या गीतमा इसा किसिमका शब्द आइजनान् तँ साँच्ची यथार्थमा जनो भन्नुभएर म कामनाले गद्द चाहनु पु बहुती बहुती धन्यवाद दिया छुट्टिनु पु नमस्कार रिया छेत्री पुर्चौँडीबाट आइरहेको थियो बहुती बहुती धन्यवाद दिया तमलै आशा ढोका भिटोमा यसरी कनाइ देख्या साधुखा गद्दौँ हाँसी मजाक ठट्टा गद्दौँ ढोका भेट विशुद्ध डोटाली भाषाको कार्यक्रम हो यी कार्यक्रममा हम आफ्नी मौतारी बोली भाषा बोल्नु देख्या जसरी गाउँघरमा पनि बोल्नु इष्टमित्र घर आएका बेला जसरी हम आइनसाइनको प्रयोग गर्दौँ देख्या तल्ला मल्लासित साथी सङ्गीसित बोल्ने बेला जै किसिमले गाउँघरमा बोल्नु तसरी ढोका भिटोमालाई बोल्नु सबैकी साधुखा गद्या मनकी उमाल पोख्दा एक माध्यम बनिरहेछ ढोका भिट पछिल्ला दिनमा नयाँ नयाँ कलाकार सर्जक सबैलाई हम यी कार्यक्रममा लेबर देख्या सबैको प्रतिनिधित्वले गरौँ नार्यौँ क्याकि बहुत जसा मान्छे निको कलागला भइबरले हमारा गाउँघरमा तस्साय ओइलिबर रहिरहन् तनलाई बाहिरतिर कसरी ल्याउने कि गद्या कसो गद्या यी बारेमालाई देख्या ढोका भिटले विशेष रूपमा सोचा छ पछिल्ला दिनमा हमारा सुदूरपश्चिमका कला गलालाई बाहिर ल्याउनमा विशेष भूमिका खेल्ला छ यी बेला एकजना सङ्गी आइग्या उनसित कुराकानी गरिहाल्नु कहाँबाट को आइरहन् हजुर नमस्कार साइराम परेवा जोडी खोटो कपाडोले लाया सँगसँगै रहनु हो प्यारा रातिमा सपनी आया मोना र मदनका जसो खोटो कबाडोले लाया बिछोड़ा जन हो प्यारा रातिमा सपनी आया नमस्कार दाजु हजुर नमस्कार कहाँबाट को बोल्ला छौ म अहिले पुर्चौली 3 नगालबाट नवीन कुवर नवीन कुवर भन्या त हजुर नवीन कुवर नवीनजी निका छौ त दाजु बाचिर्यौं तमरा माया मुलक आजले बर तमरा के छन् 7 स्टार एक म पुरा परिवार एक म हमारा मौजौ सबै निकाइ छन् भन्नु पढन्छ तमुनले इति माया गरिरहेछौ ढोका भिटलाई सम्झिराखन्छौ सदान सहभागिता जनाउँछौ हमारी पुर्री मौजौ निक्की छ भन्नु पढन्छ आज त 3 जना छौँ देख्या ओल्ला खण्ड मुजेलातिर मुही तमसित कुराकानी गद्दार्यौँ भने पल्ला खण्ड हमारा 2 जना सङ्गी छन् पाहाडमा गमगमान भइबर बस्यान तमसित आदल कुशली गद्दामा विशेष देख्या साथ सहयोग गद्दार्यान पल्ला खण्ड डम्बर बाबु बोहरा रे केशव भट्ट बजे लागिरहन पलतिर देख्या पल्ला खन्ना दाजु के छन् पु हाल छाडा गम गमना छन् आज बोलो त ये हिउनका ठन्डी मोठाइबाट लाल पड्ल्या पल्ला खण्डका हुने ओ दाजु नगालतिर बहुत ठन्डी छ तातिर कसो छ खोडतिर अब खोडपेतिर कि ठन्डी कि किकुबाट गद्देऊ नकालतिर थोक्का तातो भया बेयामा ठिक ठन्डी पठाइदिन्थे अब तालै ठन्डी छ भने के गद्देऊ भने न इथ पठाउन जो न तथा पठाउन जो ए तालै ठन्डी छ बहुत बेहाल छन् हजुर नाक ठ्याठो बर्ता गर्दै पढन्छ देख्या यहीतिर हजुर सर्दी कासु कबै ना छाड्दुरी अब नान के संख्या अन्जाले देख्या यो रोगले के भन्नान कोरोना अर्को तैमालै संख्या निस्जन्छ कन्जे त्यो सर्दी कासु लाग्यो यहाँ तस्साय छन् भने बेहालै छन् हाल खबर त अब जी बेलै अब तमुनले यो माया गद्या साथ दिने भया हुनाले हामीलाई थोक्काइ दुःख बेलै खुसी भएको जसो अनुभव हुन्छ देख्या
हजुर नवीनजी हजुर हजुर सुरुमालाई घुटुक्क बाडुली लाया भन्ना थिया नानु डाको तमले पस्किया हो बाडुलीले ल्याया आज के कोसेल पस्किने हो कि छुट्टिनु ल नानु गाइदिनु पो दाजु ल पै सुरु गर टोटी डले धुरा बझाउ सैपल हिमाल छलिया हुर्क्योले टाढो सुदूर पश्चिम मेरो सुन्दर नेपाल नागार्जुन सुरमा देवी सैपल हिमाल उग्र तारा माता प्यारो सुदूर पश्चिम मेरो सुन्दर नेपाल उग्र तारा माता प्यारो सुदूर पश्चिम मेरो सुन्दर नेपाल ल पूजाजी चुनो लियो लौ पनि नवीनजी तमलाई बहुत बहुत धन्यवाद दिया आउने दिनमालाई उना रह्या छुट्टिनु पनि नमस्कार ल नमस्कार नवीन कुवर आइरहेको थियो पुर्चुडी नगरपालिका 3 नकालीबाट आया हुन् बहुत बहुत धन्यवाद दिया अब एकजना सङ्गीसित नानी कुरडकानी गद्दो नारायण देख्या पल्ला खण्डबाट बजे ठान ठुस्का गद्दार्यान एकजना सङ्गीसित कुरडकानी गरिबर तै पछा थुक्काइ भेर स्यामे स्याले गर्ला कहाँबाट कुआयार्यान हजुर नमस्कार नमस्कार हजुर हजुर नमस्कार कोही सङ्गी आइरहेको थियो देख्या उनसित कुरडकानी गद्दन आइसक्या पल्ला खण्डबाट हात हलाउनु पस्क्या तम जहाँ छौ जसा अवस्थामा छौ आजले हामीलाई सुनबर साथ दिया भन्न चाहनु अब कोही सङ्गी देखा खानपिनका धन्न लागिरहेछौ कोही रोटा हल्लामा साग पकौनामा ढुल्लो मुच्छामा कोही गोठपाती गद्दामालै होला कोही झट्टु झट्टु खाना खाएबाट सिने तर्खरमालै होला कसैका त अब ढोकाबिट नसिने बानीले हुन सकन्छ क्याकि मोबाइलमा रेडियो लायो झुणो लायोबाट ट्याक्क नाइ सिरानोमा नभए रेडियोलाई राखिबाट ढोकाबिट सुन्नाले कसै दिन त देखा तसै निन लाग्यो थाहै नहुनु प्रभात उज्यालो हुने बेला जब फार्म हुन्छ मोबाइलमा चार्ज सकिएको रेडियोका सेल सकिएका थाहा हुनान् यो ठन्डको महिनालाई छ देखा गुदडामुनि पसिसके पछाडि झट्टै निन नै लाग्जिन्छ हडा खाए तातो लागन्ज्या जेजसो भएले तमुनले कार्यक्रमलाई बहुतै माया गरन्छौ ठन्डका महिनामा ट्याक्क नाइ तताउने कार्यक्रम भन्नुभरलाई भोजसाल बुझन्छौ ढोकाबिटलाई यी बेला कोही सङ्गी आइग्या उनसित साधुखा गद्दातिर लाग्छौ हजुर नमस्कार हजुर दाइ नमस्कार ढोकरे भाग्यमानी भया सङ्गी कहाँबाट को बोल्ला छौ हजुर दाइ म बैतडीका मेलोलबाट बोल्ला रे देखा बहुत 5-6 महिना ट्राई गरेर आज पल्ला फोन लाग्यो देखा म बोल्ला रे पहलमान छेत्री दाइ पहलमान छेत्री निका छौ त पहलमान जी हजुर दाइ म त निकै छु हामी यहाँ सब निकै छौँ बर तुम निकै होला सबै तागा देखा हमारा मौजौले सबै निकै छन् भन्नु पर्छ 5-6 महिना पुरै प्रयास गरे अब सुन्दा त मैले पल्ली कार्यक्रम सुरु सञ्चालन भएपछि सुन्न लाग्यो देखा तबलाई कति प्रयास गरेरलाई बहुत कठिनै हुने रहेछ देखा जी बेलै तुम ढोका बिटका लडेला सङ्गी रहेछौ भनेर हम बुझ्न सक्छौ हजुर हजुर 5-6 महिनासम्म तमले प्रयास गरिबरलाई ढोका भेटमा फोन नाइसक्या रहेछौ जी बेलै आज तमरो सहभागिता भयो पहिली बेर ढोका भेटमा आया तमलाई बहुत धन्यवाद छ तैकी लेखाले घरमणी सबै निकाय छन् म पुइ और निकाय छन् देखि हमरा यहाँतिरका खबरबाट और ठन्नी त बहुत हेरेर आएको तापबाट सोइसुलालाई बसरी रेडियो सुन्दा थिए फोन लाउन फोन लाग्यो खुसी लाग्यो बढाउँदै रोस्याखै बसिरहेछौ रेडियो सुन्ना छौ इजालै रेडियो सुन्ना रे आज इजा बाबा दाइ भाइहरु सबै सुन्ना रे सबै व्रत आज इजे खुसी हुने मेरा छौनाको आज ढोका भिटमा फोन लाग्यो छौनाको डाको सुन्नु पाए भनेर इजे खुसीले गद हुन्ना रे रोस्याखै देखा रोटा पकाउना रोटा डजन न भने इजे सिधा रोटामा विशेष ध्यान दिया भने जीवाले बहुत खुसी लाग्यो पहलमान जी आज पहिली बेर ढोका भिटमा आया कुशल के लिए हमके लेखा आज कुशलले म एक गीत गाइदिनु भयो एउटा देखा ल पै सुरु गर बिर्सो जना भने वचनै गर्छ
बास्कले त्रिसुने मर्काउलो एकरो बैरा गाई त मेरी काली बहुतै माना दुध दिने कैला बेटा होली आकाश कि जुनसित फुलमै हुने बाटा भेट्न आउँछ टाढा भयो बाच्यासम्म सासा तेरै चप्लो नाउ माया बाच्यासम्म सासा आज त्यो नदेख्या त जाडीले थोड़ा काम पर्दो लाग्यो कठै लाडी जाडीले काममा देखा ढोका बिटोमा फोन लाया रहेछौ पहल मानजी बहुत धन्यवाद दिया उनी दिनमा उनाइ रया छुट्टिनु पु नमस्कार हजुर दाइलो पु नमस्कार पहल मान छेत्री मेलौली बठे आइरहेको थियो पहिली बेर सहभागिता जनाया हूँ फोनै नाइ लागन्थ्यो 5-6 महिनासम्म प्रयास गरे अझै बेला कार्यक्रम सुनन्थे भनेर उनले भन्यो तैमा हम बहुत खुसी छौँ आभारी छौँ उनप्रति है बीचमा हम थुक्कै बेर स्याबिस्या गरिहाल्नु कियाकि पल्ला खण्डबटे इसारा गद्दार्यान डम्बर बाबु बोहरालै छन् पल्ला खण्ड केशव भट्ट बजेलै छन् देखिया हात हलौन नारायण स्याबिस्या गद्दे बेला भयो तैपछा कुरडकानी गद्दातिर लाग्ला भनेर अहिले बिचमा थुक्कै बेर स्याबिस्या गद्नु तैपछा हुने हो त भने रेडियो छाडबाट काहीँ जन गया विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलै विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन हजुर केदा मेदाकी लेखा कापी किताब स्टेशनरीका सामान चाहियो भन्या काहीँ जन गया भट्ट ब्रदर्स एन्ड स्टेशनरी मुसे रौटेमा स्टेशनरीका सबै सामान पाइनान् तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिने गोजिन रुपियाँ कम भया झिक्क सकिने बर्ता भया जमा गद्द सकिने रे बिना रुपियाँ खाता खोल्न सकिने नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्रले ताइमा छ एकै फिट सेवा गद्या मौका दिया तमरी बलाइ छ झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेशनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 9863 मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छ ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती ओ मेरा हजुरौ एकै फिट मेर भणी कुराले ध्यान दिएर सुन्दिया दशरथचन्द्र नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घर जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 9848591615
श्रोता सङ्गीत तम सबैको प्यारो कार्यक्रम सबैलाई मनपर्ने कार्यक्रम र सबैलाई सुनौ लाग्ने कार्यक्रम ढोकाभिट तमै बेला सुन्ना छौ। परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबटै पश्चिम नेपालमा सुन्ना छौ भने इन्टरनेट वेबसाइटमा www.radio7star.org र हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आजले तमसित कुरडकानी गद्दार्यौं आइतबार कि बसाइदेखि सबैलाई थाहै हुन्छ। आइतबार फोनका माध्यमबाट आदली कुशले हुन्छ 98 69 83 13 13 को बाटो तम्के लेखा खुला गरिराख्यौं। इसैबाट आया भन्न चाहनौ। ए बेला कोहीसँगै आइग्या कामबठेको आया उनलाई स्वागत गरे। लौ हजुर नमस्कार। साउको तरौ जन माया मराउ जन बिटुली बरसा दिनमै माया मराउ जन बच्चेलो गाई भाया बना बच्चेलो गाई भए मायालु भाइ भाया मै बेटनाई बजानै मायालु भाइ भए रुखु डल्यो हरिलुको बम्बई रुखु डल्यो हरिलको बरु छैन सारिलको आशा छैन जिन्दगीको बरु छैन शरीरको। हजुर नमस्कार। कोही ढोक दिए धन्यवाद भैया। निका छ अब निकै छौ भन्नु पर्छ। तम निका छौ त? सब निका छु बाबु। यहाँ तर अरू त सब निस्टार मौज सब छन् पनि निका। यहाँलाई सबै निकाय छन्। और घरमुनि भाइ बहिना कुसबो सबै निकाय छन् भ? सब निका छन् बाबु। यहाँ त भुइसो दिन नास्ता नै भुइसो त बाबु कहाँ बो पुरै खाना मनार गाय छ तुम्हारा गाय दिन नाछ भ गाय दिनै लाछ। म त बिसर्खे देखा पोर्नेरै कुरो काम भयो। यसको भुड भुडीरी हुँदै हजुर आ तको भुड फटकै आउँ दुई फटकन छ भनेर फटकियो। आज जीवलाई खुसी छौ ब? आज खुसी छौ भने कसैले सुरुमा पस्किहाले आफू आज के छ त बाँकी के पस्कन पर्दो टाइम हुने त पस्किदिन नि त त नखा। अब औरलाले पालु दिनु पो आज रे। अब दूसरा दिन राखला पो कोइसी यहाँ छुट्टिनु तन परावेदमा बस्या तनले दिदिया नानो ब उनले पल्तिरबाट आशा ठुलकै गरिराख्यो। ल नानको रया दिदिउन उनलाई हा। हजुर ल नमस्कार दुईलाई। लौ पनि नमस्कार। शान्ति चन्द मेलौलीबाट आइरहेको थिया। बहुती बहुती धन्यवाद दिया। कला गलाका सौकार हुनु पर्छ। बहुत जसा मान्छे ढोकाबिट कार्यक्रममा फोन लौनाकी लेखा देखा हातका उला चड्किन्यासम्म मेहनत गद्दान। फोन नाइ लागिदिनु दुःखकी कुरा यो हो। हामी त हप्तामा एक दिन मात्रै सहभागिता जनाउने नियमलाई राख्या। क्याकि आज आइतबार जज्जै सङ्गीले सहभागिता जनायो। मङ्गलबार कि बसाइमा उनले नयाँ सङ्गीलाई पालो दिनान्। तबलाई फोन नाइ लागि भन्बर बहुत जसा सङ्गी गुनासो गद्दान। तमुनले गुनासा जो गरन्छौ हम तैलाई भित्री हृदयबाट भन्नु पर्छ। हृदयका कुनाबाट तयको तारिफ गर्दौ। तमुनले माया गरे हुनाले देखा हामीलाई सल्लाह सुझावलाई दिन्छौ। व्रता सङ्गीलाई समेट दिन पढ्यो भन्बर समय कातरो थुक्काइ हुन्छ। यसै समयभित्र हामीले रनपर्ने हुन्छ। तपाईँ भौतिक सङ्गीलाई समेट्ने प्रयास गर्दाले हामीले समेट्न नसक्या हौँ। यी बेला कोही सङ्गी आइगे कहाँबाटको आए उनलाई स्वागत गरे। ल हजुर नमस्कार। दादा नमस्कार। हजुर कहाँबाटको बोल्ला छौ? सुर्नय छ घोकेडाबाट दीपिका लोहार बोल्ला रे दादा। सुर्नय छैबाट दीपिका लोहार भन्या त? हजुर। निका छौ त दीपिका जी? हजुर ठिक छु। तम छ दादा निका?
हमलाई निकाय छौँ घरमणी इजे बाबा भाइ बहिना सबै मौजौ निका छन् भ सबै ठिकै छन् त 7 स्टार तम लगायत 7 स्टार में सबै निका हमारा मौजौ सबै निकाय छन् भन्नु पर्छ खानपिन खाइबर आया ताज भोकाय आया ढोका भिटमा खाइबट आया दादा तमले खाया अन्ना हमले नाइ खाया थोकाइ पासा खनियो आज की पकाया आज भात पकाया दादा भात पकाया तमरातिर रातलै भातै खना अन्त ना दादा कबै कबै देखा भात की सोराई लाग जन्छ कोलो कोलो चीज चपुनाय रोटा की जानी सारुलै नहने गमक्क कनाय पेट गमक्क बनायो हो ने दादा दीपिका जी हजुर आज कुशल के लिए आपो हम के लेखा क्वेश्चन ले राख्यो दादा लौ कुशलको गाठो खोइदिए पो जट गुरात गाडी की हुन्छे उते बसा की नै जति मै बड्या की मान्नु उति कसै की नै उति कसै की नै आकाश उडान्या पंछी सितारोका पासा कसरी रन्थो बज्या मुगयाका बासा मुगयाका बासा यति हो दादा बजे नातन की भौती मान्ना नै कसो बाबा दादा मर्दै छन् दे क्या मर्लै पल्ला खण्ड बजे छन् रे नातन की उनलाई भौती माया मान्नान बजे सबै मान्ने र्यान दे क्या एक आइनले छ सौ है ब्याज प्यारो हुन्नान दे क्या चेलाए नाच प्यारो हुन्नान रे साँच्ची रहेछ लौपु दीपिका जी तमलाई भौती भौती धन्यवाद दिए ढोका बिटोमा सहभागिता जनाइबर खुबै मिठा डाकामा डेउडा गीत सुनाइदिया आउने दिनमा लै उनाइरया छुट्टिनु पु नमस्कार नमस्कार दीपिका लोहार सुर्नया छैबटे आइरहेथे भौती भौती धन्यवाद दिया कला गलाका सौकार भन्नु पर्छ खुबै मिठो गला थियो उनीहरूलाई देख्या हाँसी मजाक ठट्टा गद्दे आज कि बसाई तमसितलाई यसरी कनाई हाँसी मजाक ठट्टा गर्ला आज कोही सँगी आइगे भन्नुभएर कुरोडी कहानी गद्दारे आज त बीबीसी वालालाई नाइ हुने हन कसब देख्या एक दुईजना सँगीसित कुरोडी कहानी गरिहाल्नु भन्नारे कहाँबाट को आया हजुर नमस्कार नमस्कार हजुर हजुर नमस्कार दादा कहाँबाट को बोल्ला छौ नमस्कार हजुर ढोग दिया हजुर भाग्यमानी तमरी ढोगलाई पर्छि हाल्या नमस्कारलाई गरेल्या पल्ला खण्ड बठेलै अहिले त नमस्कार भन्नारायण देख्या ठुलाइ डाकामा भन्ना छौ कहाँबाट को आया कहाँबाट को आया भन्ना थिए भन्नाइ देख्या एकजना सँगी उन त आया हुन् छुट्टीबाट निस्किया अब तमलाई आशा ढोका बिटमा 98 69 83 13 13 को बाटो तम्के लेखा खोला छ कोही सँगै जोडी गया नमस्कार हजुर हेलो हजुर नमस्कार नमस्कार दाइ नमस्कार कहाँबाट कहीको डाको सुन्नार्यौ सँगी म सुल्ले खान बोयतडी शिवनाथ गाउँपालिकाबाट लक्ष्मी धनाडी बोल्दैछु दाइ शिवनाथबाट लक्ष्मी धनाडी लक्ष्मीजी निका छौ शिवनाथ गाउँपालिकादेखि लक्ष्मी धनाडी शिवनाथ बोयतडीदेखि लक्ष्मीजी निका छौ त हजुर निक तमले रेडियोबाट मेरो डाको सुन्नारे हो कि मोबाइलमा जो निकाय छु तम त निकाय निकाय छौ मोबाइलमा नसुन्बर रेडियोबाट सुन्ना छौ रेडियोबाट सुन्नारी हो दाइ मोबाइलबाट सुन्नारी हो पोइ रेडियोबाट मोबाइलबाट सुन्या थोक्काइ कुरोडी कहानी गद्दा कि लेखा असजी हुन्छ देख्या मोबाइलबाट मात्रै सुन्दियो रेडियो थोक्काइ कम गर्दिया हजुर बन्द गरेला बन्द मोबाइलबाट कुरोडी कहानी गरिन्या देख्या डाको सुन्न कि लेखा सजी हुन्छ लक्ष्मीजी कोसेल कि ले आज हम कि लेखा कसै जाने नजाने नानी एक गीत गाइदिनु दाइ ल जानी नजानी रन्काइ दिए पोइ ल दाइ ल फर्स्ट बेर हो चालिरु घाटाल जो चालिरु घाटाल
हुन्छ झुकली हुन्छ गाँस झुकली हुन्छ गाँस जयका छन् पिठी भाइलु जो जयका छन् पिठी भाइलु भाइलु जो उसैबाट आज जो उसैबाट आज गोलीको धमिलो पानी जो गोलीको धमिलो पानी पानी जो बुझिले पिएन जो बुझिले पिएन हिजो तेराको न बज्नु जो हिजो तेराको न बज्नु बज्नु जो दैवले दिएन जो दैवले दिएन रान्छरो उडेर भाइग्यो जो रान्छरो उडेर भाइग्यो भाइग्यो जो पशुपति उडेन जो पशुपति उडेन सदा गया परदेश जो दादाई गया परदेश जो बजबुदी भनेन जो बजबुदी भनेन लौदा इति गानो आउँदछरी बाग तयारी गरी आउँलो लौपी लक्ष्मीजी तमलाई भौती भौती धन्यवाद दिया डाकुलै तमरो खुबै मिठो रहेछ आउने दिनमा लै उनाइ रह्या छुट्टिनु पनि नमस्कार लक्ष्मी धनाडी आइरहेथे शिवनाथ बठे खुबै मिठा डाकामा ठाडी भाका सुनाइबाट गए भौती भौती धन्यवाद दिए अब आजकी लेखा छाड्डी बारका सङ्गीत नानी कुरडी कानी गद्दौँ तै पछा हामीले तम्बठे छुट्टीभर जनपड्डे बेला भइयो हुँदै क्या छाड्डी बारका सङ्गी आइक्या कहाँबठे को आया नमस्कार हजुर हजुर नमस्कार नमस्कार हजुर कहाँबठे को बोल्ला छौ पाटन नगरपालिका गुठ्ठा पिरिङका चन्दा पाटन नगरपालिका कति बठे भने एक कि चन्द भन्या तमले हेलो अब कुरडी कानी गद्द नाइसक्का कि गद्दो भन्नुभएर देखा पल्ला खण्ड मैले सोध्दै पड्डे हुन्छ पाटन नगरपालिकाबाट कोही सङ्गी आइरहेको थियो उनीसित निक्केरिकन पछाडै ल्याउन आइसक्या देखा छाड्डी बाह्र आइगयो कोही हजुर नमस्कार हेलो हजुर नमस्कार दाजु नमस्ते हजुर कहाँबाट को बोल्ला छौ म बैतडी जिल्ला सिगास गाउँपालिकाबाट रामसिंह छेत्री सिगासबाट कि छेत्री भन्या रामसिंह छेत्री रामजी निकै छौ त हजुर रामजी हजुर थोक्काइ डरमन्डा छौ त हेलो थोक्काइ डरमन्डा छौ त भने नहीं नहीं डर क्या के मान्नु आज पहिली बेर आयाद नै हो हजुर बहुत खुसी लागिरहेछ त मनमा हजुर खुसी लागिरहेछ खुसी लागिरहेछ पनि खुस भएका दिन निक्केरिकन झरफर गद्द छाडेर दुखी कि जानी बोल्ला छौ कसो भने तसो रामसिंह छेत्री सिगासबाट आइरहेथे उनसितलाई निक्केरिकन कुरडी हुन्नाइसके देखा ट्वा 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 भइजान्छ उहाँ कात्तरो कि गद्यो यसो काटी जान्छ र अब कुरडी कानी गद्दो नाइसकिदिउँ समय सकिया हो भनेर हात हलुन पस्किया बजे मुसु मुसु हाँसारेन अब समय सकिया हो निस्जनु नारायण देखा मोजेला बठे मूल निकल्लो पड्या बजेले पाँड बठे निकल्लो पड्या देखा समय आयो हो यी ज्याँसम्म कार्यक्रम ढोका भेट सुने साथ दिया तैकि निम्ति तम सबै सँगलाई ढोका भेटकीतिर है झिक्कै धन्यवाद दिया जसले ढोका भेटमा सहभागिता जनाइबर निका कोसेला ल्या तम सबै सँगलाई हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया जानजानी बार आज ढोका भेटमा सहभागिता जनाउने श्रोता सङ्गीकी मलाइले एकै बेर सम्झिहाल्लौ मोतीराम भट्ट पाटन नगरपालिका 10 बठे आइरहेथे रिया छेत्री पुर्चौनी बठे आइरहेथे नवीन कुवर पुर्चौनी 3 नकाली बठे आइरहेथे पहल मान छेत्री मेलौली बठे आइरहेथे शान्तिचन्द मेलौली बठे आइरहेथे दीपिका लोहार सुर्नया 6 बठे आइरहेथे लक्ष्मी धनाडी शिवनाथ बठे आइरहेथे भने छाड्डी बारका सङ्गी हरिसिंह छेत्री सिगास बठे आइरहेथे तम सबै सँगैलाई भौती धन्यवाद दिया
जसले ढोका बिटोमा फोन लाउने प्रयास गरे ठन्नका महिना देखिया पटकानमा बसबर कसैले झ्यालमा बसबर कसैले देलमा बसबर कसैले अगेठा खाइ बसबर कसैले रोस्या खाइ बसबर हातका औँला चड्किन्जासम्म फोन लाउने प्रयास गरे आजले तमरो फोन नाइ लाग्यो नराजन भया मंगलबार कि बसाइमा तमरो फोन लाग्छ नै भन्न चाहनु कियाकि आइतबार सहभागिता जनाएका श्रोता सङ्गीकी मौले मंगलबार कि बसाइमा तमुनलाई फोन गर्दाका लेखा मौका दिनेन् उनले सुनबाट साथ दिनेन् कार्यक्रम ढोकाबिटलाई सम्झिदियो भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैङ्कको शाखारहित बैङ्किङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसेरौटे बैतडीका दोकानदारी राजेन्द्र भट्टलाईले भौती धन्यवाद दिए नागार्जुन मौरी उद्योग दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखक जिल्लाले भौती धन्यवाद दिए मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पाडामा बसबर इज्यासम्म खुरदुर गरिदियो मेरा पल्ला खण्डका मित्र डम्बर बाबु बोहरा रे केशव भट्ट बजेलाई भौती धन्यवाद दिबर जानजानी 12 पार्श्वमा बजारेको भौती मिठो डेउडा गीत तमारा माझमा छाडेबर आजकी लेखा मडे मुई कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ त मडे निकेर खाया निकेर सिया निका सुइना होइजोन लौपै नमस्कार लगाई छोट प्यारी खोली राखे मनको ढोका देखा सफाइमा फोटो लगाई छोट प्यारी खोली राखे मनको ढोका देखा सफाइमा जरा गाडी पिरातीको तेरै हुनार गाजोनीमा खोली राखे मनको ढोका देखा सफाइमा